एकअर्कालाई फेरि पनि हामीले दायाँ बायाँ हामी हात मिलाउनेहरू मिलाउन सक्नुहुन्छ। हामी सबैजना एकअर्कामा फेरि पनि नयाँ सालको हामी शुभकामना हामी आदान प्रदान गर्नेछौँ। हामी सबैलाई ह्याप्पी न्यू इयर भनेर सलाम गर्नेछौँ, जयमन्ती गर्नेछौँ, हात जोड्नेछौँ। परमेश्वरको वचन जुन आज हाम्रो छोरी रिनाले पढेर गयो, भजन सङ्ग्रह 46को 10लाई पढेको थियो। अनि टपिकभन्दा बाहिर आज म जाँदैन र यो टपिकको पृष्ठभूमिलाई तपाईँको माझमा देखाएर किन यहाँ चाहिँ हामीलाई अघि शान्त भन्दै थियो तर पनि मौन बस भनेको छ। हामीले पुराना हिन्दी नेपाली संस्कारमा हामीले हेऱ्यौँ भने मौन बस र परमेश्वर म नै हुँ भनी तिमीले थाहा गर भनेर त्यो वचनले हामीलाई भनेको छ। Be still and know that I am God. Be still. त्यसपछि and know that I am God. मौन बस र म ही परमेश्वर हो भनी तिमी थाहा गर जान भनेर यो वचनले हामीलाई भन्दछ। किन यो वचनकर्ताले अथवा यो एउटा भजन भन्दाखेरि हामीले थाहा पाउनुपर्छ यो एउटा भजनकै रूपमा लेखेको एउटा अध्याय हो अथवा यो 46 जुन कोराहरूको वंशले उनीहरू चाहिँ एउटा म्युजिकल खोयरहरू थियो अनि उनीहरूद्वारा यो लेखेको एउटा भजन हो। अनि यो भजनमा चाहिँ हामी परमेश्वरको शक्तिलाई हामीले देख्न पाउँदछौँ। त्यस कारणले गर्दाखेरि म छोटकारीमा धेरै लामो समय म बिताउने छैन। फेरि पनि आजको यो 2022 सालको पहिलो दिनमा यहाँ उपस्थिति हाम्रो मण्डलीका इकोन बोर्ड, हाम्रो मण्डलीको वुमेन लिडर, हाम्रो युथ डाइरेक्टर, हाम्रो आमा डिपोनिसहरू, सबै हाम्रो चर्च सेक्रेटरी ट्रेजरहरू, जति पनि अगुवाहरू हुनुहुन्छ, हाम्रो सन्डे स्कुल टिचर्सहरू र आउनुभएको सबै गेस्ट खान सुमन पाहुनाका नाते सुमन अलवै मानुका नाते अपनी खान की भी और चर्च लगा सब कुछ बारो लेकिन हमको बाबा हमारे नया साल लगा फिटिंग और मैं लगा फैमिली बारो जयमती अनि ह्याप्पी न्यू इयर फेरि पनि। आज भोलिको समय रफ्तार भन्छ नि, रफ्तार भन्दा पनि रफ्तारमा हामी कुदिरहेका छौँ। सबमा हरिहरि छ हामी अहिले होइन, सबैमा हामी आँचेर हामी काम गरिरहेको छौँ। हामी एकदम अतालिएको एउटा समयमा छ। झन् यो 2 सालको हाम्रो लकडाउनहरूले अनि घरमा बसेर जब हामी निक्लिनु थाल्यौँ मान्छेहरूसँग सबै कुरा गर्ने, सबै कुरा जाने, सबै ठाउँमा पुग्ने एक प्रकारको हाम्रो जीवनहरू चाहिँ मैले 2 सालमा हामी लकडाउनमा बसेर बाहिर निक्लिँदाखेरि चाहिँ साह्रै व्यस्त भएको समय देख्न सक्छ। हामी क्रिसमस न्यु इयरमा हामी बजारतिर गए पनि हामी देख्न सक्दछ ती मान्छेहरू आत्तिएर बजारतिर पनि उनीहरू धेरै प्रकारको एउटा आत्तिएको परिस्थितिहरूमा माहौलहरूमा छ। अनि आज यो मनहरू चाहिँ हामी यति साह्रो आत्तिएर हामी संसारबाट अगाडि हुनुको लागि हाम्रो साथीभाइहरूबाट हामी अगाडि हुनुको लागि हामी भागेको छ। चाहे रुपियाँ पैसामा होस्, चाहे मेहनतमा होस्, चाहे पढाइ लेखाइमा होस्, सबै कुरामा हामीलाई आज समय पर्याप्त छैन। मलाई 10 मिनट दिनु न भन्दै पनि हामी त्यो समय पनि अहिले दिनु नसक्ने एउटा अवस्थामा हामी पुगिसकेको छ। हामी धेरै व्यस्त। अनि आजको यो वचनले चाहिँ हामीलाई यो व्यस्ततामा अनि यो पृष्ठभूमिलाई हामीले जब हेरेर जाँदाखेरि त्यो समयमा उनीहरू चाहिँ इजरायलीहरू चाहिँ एउटा यस्तो आत्तिएको समयमा थियो। आज मानिलो हामी राम्रोसँग यहाँ बसिरहेको छ, हाम्रो आफ्नो देश नभए पनि हामी आफ्नै देश सम्झेर हामी बसेको छ, परदेशमा हामी आएर बसेका छौँ। अनि आज गतकाल बेलुका चाहिँ यस्तो सूचना आउँछ कि दिमागी नागाल्यान्डले थाहा पहाडबाट आइकन भा भालो खानु आफ्नी खास उलामो लागे भनेर भन्यो भने त हामीलाई त हामी त के हुन्थ्यो होला सोच्नु न, कतिको हामी आत्तिन्थ्यो होला। अथवा यो डिब्रुगढ गाउँ चाहिँ अस्ति भर्खरै हामीले ठुलो घटनाहरू त्यस्तो नराम्रो घटनाहरू भएको देख्नु पायो। र त्यो घटना नहुनुभन्दा अगाडि हामीलाई कहीँबाट सन्देश आउँछ कि डिब्रुगढमा त अब आर्मीहरूले आएर सबै घर चाहिँ कब्जा गरेर यो डिब्रुगढ चाहिँ एउटा आर्मीको किल्ला बनाउँछ, यहाँ चाहिँ आर्मीहरू बस्छ भनेर आर्मीहरूले यो ठाउँलाई चाहिँ कब्जा गर्छ भन्यो भने हामी कोही पनि यहाँ मन आराम गरेर यहाँ बस्न सक्दैन होला।
हामी आत्तिन्छौँ होला, मेरो छोरा, मेरो गाई, मेरो बाख्रा, मेरो गाडी, मेरो घोडा भनेर हामी आत्तिन्छ होला। आज यो सबै परिस्थितिहरू हाम्रो जीवनमा मैले तपाईँलाई किन भनेको भन्दाखेरि चाहिँ आज हामी समयको दौडमा हामी एक आपसलाई हामीले छुट्याएर ऊभन्दा म अगाडि जानेमा संसारको कति सिचुएसनहरू अहिले पेन्डेमिकको समय हामी फेरि पनि थर्ड वेभ आइदिएछ, आइसक्यो भन्ने कुराहरू एउटा मनमा हामी आत्तिएको छ, विचलित भएको छ, घबराहट पनि हामी भएको छ र हामीलाई हरेक प्रकारको सोच विचारहरूले हाम्रो जीवनमा कब्जा गरेको छ। मलाई यस्तो भयो भने, म यस्तो भएर म गयो भने मेरो परिवारलाई, मेरो जीवनमा यस्तो भयो भने अचानक भन्ने प्रकारको हरेक प्रकारको हाम्रो जीवनमा सोच विचारहरू हाम्रो जीवनमा हामीलाई कब्जा गरिरहेको छ। हामी 2020 र 21 यही माहौलमा हामी आइरहेको छ र आज यो वचनले हामीलाई के ढाडस अनि के सान्त्वना दिँदछ भने इजरायलीहरूलाई पनि जब हिजकिया राजाको समयमा यो परिस्थिति itu homoy te lakan itu homoy itu lekalaga bachon laga olok moi background noko age de itu bachon bole ki koy ase be still and know that I am God with no prayer iman itu bachon le besi damur mono meaning rakibo itu karne itu bachon to adi mohan loya yaha bhaneko chai be still and know that I am God मौन बस र परमेश्वर मै हुँ भनी थाहा गर भनेर यो वचनले हामीलाई भन्दछ। मै हुँ भन्ने शब्द, आज यो मै हुँ भन्ने शब्द चाहिँ बाइबलमा हामीले हेर्यौँ भने अलमोस्ट मोर देन 300 टाइम्स यो शब्द चलाएको छ। म परम प्रभु, म परमेश्वर, म हुँ जो म हुँ भनेर उहाँ आफैले चलाएको यो वचन हो। तपाईलाई कसरी परिचय गर्ने त भनेर मसाले सोच्दाखेरि प्रस्थानको 13 अध्यायको 3 अध्यायको 14 पदमा यो वचन भनेको छ, म हुँ जो म हुँ, आई एम हु आई एम भनेर त्यो वचनले हामीलाई देखाउँदछ। मतलब आज संसारमा अनेक कुराहरूलाई हामीले विश्वास गरेर, भरोसा गरेर, मानेर, पछ्याएर हामी गइरहेको छ। र आज यहाँ एउटा वचनले यस्तो भन्दैछ, शान्त बस अथवा चुपचाप बस, मौन बस र मै नै परमेश्वर हो भनेर थाहा पाऊ भनेर यहाँ वचनले भनेको छ। किन भन्नुभयो यो? किनभने परमेश्वरले आफ्नो शक्ति, आफ्नो महिमाको शक्ति उहाँले इजरायलीहरूमाथि प्रकट गर्नुको लागि यो वचन कोराको छोराहरूको माथि यो वचनको प्रकाश, पवित्र आत्माले यो वचनको प्रकाश र यो भजन लेख्नु उनीहरूले सक्नु सक्यो। किन सक्यो? किनभने हिजकियाको समयमा मैले अघि भनेको जस्तै उनीहरू चाहिँ धेरै हतारिएको थियो, उनीहरूमाथि ठुलो आक्रमण हुनु गइरहेको थियो र उनीहरूलाई त्यो आक्रमण चाहिँ एक्कासी होइन तर बाहिर बसेर ढुकेर म तिमीहरूलाई अब मार्नु आउँदैछु, म तिमीहरूलाई अब कब्जा गर्न आउँदैछ, तिमीहरूले जुन ईश्वरलाई विश्वास गरेको छ त्यो ईश्वरले तिमीहरूलाई बचाउने छैन। किनभने असुरको राजा सनहेरिब भन्ने व्यक्ति चाहिँ यति शक्तिशाली थियो, उसले इजिप्टलाई चाहिँ पछाडि दिएको थियो, उसले अरू सामरियाहरूलाई पनि कब्जा गरेको थियो, नजिकका देशहरूलाई उसले कब्जा गरेर अब म यरुशलेमलाई कब्जा गर्छु भनेर यो ईश्वर जान्ने, यो ईश्वर भनेर मान्ने यिनीहरूलाई मेरो परमेश्वरले, मैले मानेको परमेश्वरले, मैले मानेको देवताले यिनीहरूलाई नष्ट गर्नु म आउँदैछु। परमेश्वरले मलाई, मेरो परमेश्वरले मलाई भनेको छ र म इजरायलको परमेश्वर मान्नेसँग म आएर उनीहरूको देशलाई, उनीहरूको सहरलाई म कब्जा गर्छु भनेर यो वचन जब हिजकिया राजा कहाँ उसको समक्ष, उहाँको समक्ष यो वचन चाहिँ जब सेनाहेरिबको अथवा सनहेरिबको राजाको कमान्डरले यो सन्देश, जब यो मेसेज इजरायलको राजाको समक्ष ल्याएर भन्दाखेरि समाचार मात्रै लागेको होइन तर अपमानजनकमा उनीहरूलाई लल्काएको, परमेश्वरको नामलाई लिएर उनीहरूले अपमान गरेको, गिल्ला गरेको, हरेक प्रकारको वचनहरूबाट तेरो परमेश्वरलाई जसले भरोसा गरेको छ त्यो परमेश्वरले तँलाई बचाउने छैन, तिमीहरू सरेन्डर हो, तिमीहरूले मसँग सरेन्डर भयो भने तिमीहरू बाँच्नेछौ भनेर सनहेरिबले यो कुराहरू आफ्नो सन्देश वाहकद्वारा पठाएको हामीले देख्न पाउँदछ। अनि जब यो वचन र जब यो सन्देश आउँदछ तब यशाया अगमवक्ता कहाँ यो कुराहरू पुगेको हुँदछ अनि उसले भन्दछ, चुपचाप हामी बस्नेछौँ,
हामी आफ्नो सैन्य बलमा, किनभने हिजकिया राजाको समयमा एउटा मोस्ट एडभान्स आर्मी उनीहरू इजरायलीहरू भए पनि हिजकियाको समयमा चाहिँ सबै कुराको रिफर्मेसनहरू लागेको लागि, सबै कुराको परिवर्तनहरू लागेको लागि, वर्शिपको कुराहरूमा होस्, परमेश्वरलाई कसरी मान्नुपर्छ, हरेक प्रकारको अन्य देवी देवताहरूको थानहरूलाई भत्काएर फेरि पनि परमेश्वरको आराधनाको कुराहरूलाई स्थापित गरेको, अनि सैन्य बलहरू पनि अलग अलग प्रकारको हतियारहरू उनीहरू लिएर, हरेक प्रकारको विपन्सहरू लिएर आर्मीहरू खडा गरेर उनीहरू पनि इजरायलहरू पनि बसेको एउटा समय थियो। तर जब यो सन्देश आउँदछ, जब यो कुराहरू उनीहरूको माझमा आउँदछ, ताई itu homoide takkan so baru भइ लागिजाय, takkan laga आर्मी उपरे नहोय, takkan baru बना laga विपन्स के नहोय, भइलेबी इतिहासको मुखान यो वचनले हामीलाई के भन्दछ भने त्यो समयमा यशायाले आओ हामी प्रार्थना गर्न जाऊ भनेर जब उनीहरू मौन बसेर आफ्नो शक्तिमा उनीहरू भर नपरेर परमेश्वरमा उनीहरू मौन भएर परमेश्वर को हुनुहुन्छ भनेर उनीहरूले जब त्यो कुरालाई विश्वास गर्दछ अनि परमेश्वरमा भरोसा गर्दछ, तब उनीहरूको जीवनमा परमेश्वरले अचम्मको काम गरेको हामीले देख्नु पाउँदछ। यसकारणले यो मान्छेले लेखेको एउटा भजन भए पनि परमेश्वरले यो भजनको पृष्ठभूमिलाई चाहिँ हामीले देख्नु पाउँदछ कि सन्हेरिब भन्ने एउटा राजाले चाहिँ जब इजरायलमा आक्रमण गर्दाखेरि यो कुरा चाहिँ एउटा उनीहरूको लागि एउटा सान्त्वना भएको, दुःखको समयमा पनि अब उनीहरूलाई मार्ने एउटा समयमा पनि परमेश्वरले आफ्नो महिमा प्रकट गर्नु छ भनेर यहाँनिर 46:1 हामीले पढ्दाखेरि पाउँछ कि परमेश्वर हाम्रो सहस्थान र हाम्रो बल हुनुहुन्छ र हामीलाई सङ्कटको समयमा सजिलैसँग हामीलाई पाउने हाम्रो सहायक परमेश्वर हुनुहुन्छ भनेर त्यो वचन हामीले 46 पदबाट नै 1 बाट हामीले पढ्दाखेरि थाहा पाउँदछ। यसकारणले गर्दाखेरि यो वचनले आज हामीलाई मौन बस भनेको चाहिँ हामीले के कुरामा हामी परमेश्वरमा यो चाहिँ एउटा हामी उहाँमा निर्धक्क भएर बस्नुको लागि उहाँले भन्नुभएको छ। पूर्ण रूपमा हामी भरोसा गरेर उहाँ हाम्रो परमेश्वर हुनुहुन्छ, सदाकाल परिवर्तन हुने हाम्रो परमेश्वर हाम्रो पिता हुनुहुन्छ, हामीलाई माया गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ। आई एम हु आई एम भनेर अघि मैले अघिको वचनमा भनेको जस्तै उहाँ एक मात्र परमेश्वर हुनुहुन्छ। अलग अलग परमेश्वरहरू अलग अलग मानिसहरूले अलग अलग आफ्नो तरिकामा बनायो, तर आज जुन इजरायलमाथि कृपा राख्ने र हामीले विश्वास गर्ने परमेश्वर चाहिँ मै हुँ, उहाँ मात्र एक परमेश्वर हुनुहुन्छ जसमा हामी मौन बसेर उहाँ परमेश्वर हो भनेर हामी जस्तै परिस्थितिमा हाम्रो जीवनमा आए पनि हामी यो कुरामा हामी निर्धक्क भएर बस्नुपर्छ कि उहाँले हाम्रो जीवनमा उहाँको शक्ति, उहाँको सधैँ हामीमाथि वास्ता गर्ने उहाँ परमेश्वर हुनुहुन्छ भनेर यो वचनले आज हामीलाई धारक दिँदछ। यसकारणले गर्दाखेरि आज त्यो समयमा जुन प्रकारको शत्रुहरूले आएर उनीहरूलाई आक्रमण गरेको थियो, तपाईँहरूले पदहरू लेख्नुहुन्छ, मसँग समय म अलिक भाग्दैछु। म दोस्रो राजा 18:19, दोस्रो इतिहास 32:22, सेकेन्ड किङ्स च्याप्टर 18:19 र सेकेन्ड क्रोनिकल्स 32:20 mo itu katakan tuh background dekuatan itu verse kan biar nih kan lo ingat dari sekolah, apni kan kalau arubi hal kalau itu ke buji kita tahu itu karena itu verse kan tuh dia sih second Kings 18:20 baru lagi nanti kan 30 को प्रो बारो आदि दिखाला कथा बारो आदि itu monto आराम nakakalaga ita homoide isor laga कथा तो কি आइছে তাই বারো কই আছে আপনি খান চুপচাপ থাকিবি আৰু জানিবি ঈশ্বৰ আছে কই কিনা জানিবি কই কিনা কই আছে itu কাৰণে আজি laga itu বচন বারো মহান জানিব পাৰে তাহান যেতিয়া মন হৈ কিনা তাহান যেতিয়া সাইলেন্ট হৈ কিনা তাহান ঈশ্বৰৰ লগতে তাহান বিশ্বাস ৰাখিছে ঈশ্বৰ লগতে ট্ৰাষ্ট কৰিছে তাইখান লগা আৰ্মি লগা উইপন কামবোৰ লৈ কিনা তাহান লগা सेना लगা पावर লৈ কিনা itu যাই কিনা তাহান লড়াই কৰিবলৈ লাগা নাই হইলে বি ঈশ্বৰবাৰ তাকে এটা মিরাকুলাস কাম কৰি কিনা তাতে ঈশ্বৰ লগা নামটো महिमा কৰা লগা মহান তাতে পুৰি কিনা যাইছে বুলি itu দেখিব পাৰে itu কাৰণে आज यहाँ जुन परमेश्वरलाई हामीले चिनेको छ आज जुन परमेश्वरलाई हामीलाई जान भनेर उहाँले भन्नुभएको छ त्यो परमेश्वर चाहिँ एउटा हाम्रो जीवनको ढाल हुनुहुन्छ हामीलाई सधैँ रक्षा गर्ने हाम्रो परमेश्वर हुनुहुन्छ हाम्रो जीवनको किल्ला हुनुहुन्छ र उहाँ मात्र एक परमेश्वर हुनुहुन्छ जसमा हामी भरोसा गरेको छ जसमा हामी जस्तै परिस्थितिहरू हाम्रो जीवनमा हामी आए पनि उहाँमा हामी मौन बस्नु भनेको चाहिँ उहाँमा पूर्ण रूपमा हामी विश्वास गरेर उहाँ मात्र परमेश्वर हुनुहुन्छ भनेर हामी विश्वास गरेर हाम्रो जीवनको हरेक चुनौतीहरूमा उहाँमा हामी भरोसा राख्नुको लागि उहाँले हामीलाई भनेको छ हाम्रो आफ्नो बलले हाम्रो आफ्नो
ज्ञानले हामी गएर हामी गर्दछ भने हामी आत्मिँदछ, हामी विफल हुँदछ, हामी लड्दछ। तर जब यहाँनिर यो वचनले भनेको छ कि बी स्टिल एन्ड नो दैट आई एम गॉड भनेको चाहिँ आज जस्तै समस्याहरू जसरी इजरायलीहरूको जीवनमा हरेक प्रकारको समस्या उनीहरूको जीवनमा आउँदाखेरि उनीहरू जब परमेश्वरमा मौन भएर परमेश्वरलाई उनीहरूले पुकार गर्यो, परमेश्वरले नै हामीलाई बचाउनुहुन्छ। चाहे मोबीहरू होस्, चाहे अरोबीहरू के भन्छ हरामीहरू होस्, चाहे असुरीहरू होस्, चाहे फरोका राजाहरूको समयमा होस्, सबै समयमा उनीहरूलाई केवल भनेको छ मौन बस, तिमीहरू पर्ख, तिमीहरू रोक, म मेरो महिमा म प्रकट गर्नेछु र म तिमीहरूलाई उद्धार गर्नेछु भनेर त्यो वचन म फेरि पनि प्रस्थानको पुस्तकमा पनि म एकचोटि जानु मन लाग्यो। प्रस्थान 14 अध्यायको 13 पदमा यहाँ भनेको छ, जब इजरायलीहरूलाई मोसाले डोराएर लाउँदाखेरि उनीहरू यहाँबाट जब निस्केर आउँदाखेरि उनीहरूले लाल समुद्रलाई उनीहरूले पार गर्नु परेको थियो। अनि त्यो समयमा उनीहरूले आफ्नो मान्छेको शक्ति र मान्छेको ज्ञानले उनीहरूले गर्नु सकेन। तर त्यो समयमा परमेश्वरले के भन्नुभयो मोसालाई यहाँ भनेको छ, तब मोसाले मानिसहरूलाई भने तिमीहरू नडराऊ, परमप्रभुले आज तिमीहरूलाई दिनुहुने उद्धारलाई स्थिर भएर हेर, किनकि यी मिश्रहरू जुनलाई तिमीहरूले आज देखेको छौ तिनीहरूलाई तिमीहरू फेरि कहिले देख्ने छैनौ। परमप्रभुले तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू स्थिर बस अथवा दरिलो भएर बस, तिमीहरू एकदम उहाँमा भरोसा गरेर बस भनेर यो वचनले हामीलाई जब लाल समुद्रमा उनीहरू पार हुँदाखेरि यो वचन दिएको हामीले पाउँदछ। यस कारणले गर्दाखेरि आज हामी हाम्रो जीवनको जति पनि व्यस्तताहरूमा, हाम्रो जीवनको जति पनि चुनौतीहरूमा, चाहे हाम्रो कामको जीवनमा होस्, चाहे हाम्रो पढाइ लेखाइको जीवनमा होस्, आउने जीवनको हरेक हर्डल्सहरूमा होस्, प्रब्लम्सहरूमा होस्, डिफिकल्टिजमा होस्, तपाईँले जबसम्म आफ्नो मनलाई शान्त राख्नु हुँदैन, मनलाई तपाईँले मौन राखेर परमेश्वर हुनुहुन्छ भनेर तपाईँले विश्वास गरेर आफ्नो जीवन तपाईँले जिउनु हुँदैन। जबसम्म तपाईँले त्यो गर्नु हुँदैन तबसम्म तपाईँको जीवनमा तपाईँमा आराम हुँदैन, तपाईँमा शान्ति आउँदैन, तपाईँ एउटा साँच्चै पनि आत्तिएर नै भौतारिएर हिँडेको जीवन हुँदछ। तर आज यो वचनले हामीलाई के भनेको छ, मौन बस र मैले परमेश्वर हो भनेर तिमीले थाहा पाऊ। अनि जब हामीले त्यो थाहा पाउँदछ उहाँ मात्र एक परमेश्वर हुनुहुन्छ भनेर हामीले थाहा पाएर आफ्नो जीवनलाई हामीले जब मौन राख्दछ अनि उहाँ को हुनुहुन्छ भनेर हामीले विश्वास गर्दछ र परमेश्वरले हाम्रो जीवनको हरेक परिस्थितिहरूमा परमेश्वरलाई हामीले चलाउनुको लागि, परमेश्वरले हाम्रो जीवनलाई नियन्त्रण गर्नुको लागि हामी उहाँलाई हाम्रो जीवनमा अनुमति दिँदछ। मेरो आफ्नो बलले होइन, तर पनि परमेश्वर, लेट गॉड बी योर स्ट्रङ होल्ड इन योर लाइफ। तपाईँको जीवनको शक्ति, तपाईँको जीवनको बल, तपाईँको जीवनमा तपाईँले सबै कुरामा भर पर्नुको लागि तपाईँ परमेश्वरलाई विश्वास गर्नुहुन्छ, तपाईँ परमेश्वरमा भर पर्नुहुन्छ, तब तपाईँको जीवनमा परमेश्वरले तपाईँको समाजमा, तपाईँको परिवारमा परमेश्वर उचालिने हुनेछ, परमेश्वरले तपाईँको महिमा गर्नुहुनेछ। तपाईँको जीवनबाट परमेश्वरले तपाईँको परिवारमा उहाँले आफ्नो महिमा प्रकट गर्नुहुन्छ। तर जब तपाईँले आफ्नो जीवनलाई स्थिर भएर परमेश्वरमा भरोसा गरेर परमेश्वरमा पर्खेर उहाँ मात्र परमेश्वर हुनुहुन्छ भनेर आज संसारको हरेक चुनौतीहरूमा तपाईँ परमेश्वरमा विश्वास गरेर जब उहाँमा स्थिर भएर रहनुहुन्छ तब तपाईँको जीवनमा परमेश्वरले आफ्नो महिमा अघि भनेको जस्तै जाति र पृथ्वीहरूमा उहाँ उच्चारिनु हुनेछ। तपाईँको आफ्नो नामको लागि होइन, तर परमेश्वर तपाईँको जीवनमा जब तपाईँ मौन भएर तपाईँले आफ्नो जीवनमा परमेश्वरमा विश्वास राख्नुहुन्छ, उहाँले परमेश्वर हुनुहुन्छ भनेर तपाईँले आफ्नो जीवनमा यो निष्कल्प, यो भरोसा तपाईँले राख्नु हुँदाखेरि तपाईँको जीवनमा परमेश्वरले अचम्म प्रकारले काम गर्नुहुन्छ र उहाँले आफ्नो महिमा प्रकट गर्नुहुन्छ तपाईँको जीवनमा। यस कारणले गर्दाखेरि यसाया 30 अध्यायको 15 पदमा पनि भन्दछ, मौन बसेर भरोसा राख्दा तिमीहरूलाई शक्ति मिल्नेछ भनेको छ। होइन, आज हामी यो गर्ने त्यो गर्ने हाम्रो जीवनमा हरेक प्रकारको हाम्रो जीवनमा जान्दछ, तर जब हामी मौन बसेर परमेश्वरमा हामी भरोसा राख्दछ र उहाँमा हामी पुकार गर्दछ र उहाँ मात्र परमेश्वर हुनुहुन्छ, हामीले विश्वास गरेको परमेश्वर चाहिँ अरू परमेश्वरहरूभन्दा अलग हुनुहुन्छ, उहाँ सबैभन्दा महान परमेश्वर हुनुहुन्छ, उहाँ सबैभन्दा शक्तिशाली परमेश्वर हुनुहुन्छ। जुन परमेश्वर मैले बाइबलमा मैले पढेको छ यो परमेश्वर चाहिँ अति नै शक्तिशाली र एकमात्र परमेश्वर हुनुहुन्छ। आई एम हु आई एम भनेर याह्वे परमेश्वर एकमात्र परमेश्वर हुनुहुन्छ भनेर तपाईँले जब आफ्नो जीवनमा विश्वास गर्नुहुन्छ, तपाईँले जब आफ्नो जीवनमा
मौन रहेर तपाईँले यो कुरालाई निश्चयतामा तपाईँले राख्नुहुन्छ आफ्नो जीवनमा। तपाईँको जीवनमा यहाँ वचनले भनेको जस्तै यसाया 30:15 भनेको जस्तै तपाईँको जीवनमा तपाईँले शक्ति पाउनुहुनेछ, तपाईँको जीवनमा तपाईँले सफलता पाउनुहुनेछ। र त्यो चाहिँ कसले दिनुहुन्छ? परमेश्वरले दिनुहुन्छ। र किन दिनुहुन्छ? परमेश्वरले आफ्नो महिमा तपाईँको जीवनमा प्रकट गर्नुको लागि, तपाईँको जीवन, तपाईँको परिवारमा उहाँको महिमा देखाउनुको लागि उहाँले यो गर्नुहुनेछ। यस कारणले गर्दाखेरि आज सारा संसारमा हामी शान्तिको लागि हामी धेरै प्रकारको मिलमिलापहरूको कुराहरू गरेको छ, धेरै सङ्गठनहरू खोलेको छ, धेरै प्रकारको वार्तालापहरू गरेको छ। तर आज हामी परमेश्वरलाई जान्नेहरू हामी शान्तिको कहाँ कामना गर्दछ? परमेश्वरमा हामी कामना गर्दछ। किनभने उहाँले हाम्रो सहायक हुनुहुन्छ र हाम्रो साथमा उहाँ हुनुहुन्छ भने आज हामी कुनै पनि कुरामा हामी घबराहट हाम्रो जीवनमा छैन। किनभने भजनको अन्तिम यहाँ पदले भन्दछ, सेनाहरूका परम प्रभु हाम्रो साथमा हुनुहुन्छ भनेर भनेको छ। इफ गड इज फर अस हु क्यान बी एगेन्स्ट अस भनेर रोमन 8:31 मा पावलले भनेको वचनलाई, यदि परमेश्वर हामीसँग छ भने हाम्रो विरोधमा को छ र भनेर पावलले दाबी गरेको वचनलाई म याद गर्दछु। साथै पनि आज यो वचनले हामीलाई धारण दिँदछ कि जीवनमा जस्तै परिस्थितिहरू हाम्रो जीवनमा आए भने पनि त्यो समयमा उनीहरूको लडाइँको समय थियो, लडाइँको मैदानमा उनीहरूको जीवनमा हरेक प्रकारको आत्तिने समयहरू उनीहरूले भेटायो। परिस्थितिहरू एउटा आयो जहाँ दुश्मनहरूले उनीहरूलाई आक्रमण गर्ने समय आयो। तर उनीहरू त्यो समयमा उनीहरूको आफ्नो शक्तिमा उनीहरू भर परेर उनीहरू लड्नु गएन। तर उनीहरू मौन बसेर, इजरायलीहरूले जब मौन बसेर परमेश्वरमा भरोसा राख्यो, परमेश्वरलाई उनीहरूले जब पुकार गर्यो, तब उनीहरूको जीवनमा परमेश्वरको महिमा परमेश्वरले गरेको हामीले देख्नु पाउँदछ। उनीहरूलाई छुटकारा दिएर उनीहरूलाई बचाएर। यस कारणले गर्दाखेरि आज म हाम्रो मण्डली परिवारहरू अब एक मान आइकन चाहिँ अपनी खान म यदि बोले मना से ईश्वर ने अपनी खान शांति मन एक थकिकन ताकि विश्वास करिकन अपनी खान थकिबे अब ताही ईश्वर आसे गइकन अपनी इटु विश्वास को किताबे नथारिबे इटु वेले अपनी लगा जीवन रे ईश्वर भरो बिची ब्लेसिंग गुरुबो अब अपनी लगा जीवन भरो ईश्वर लगा नोडी लमो पारिबो अपनी लगा नाम पढ्ने भए होइबे ईश्वर लगा नाम काने ईश्वर भरो इटु पुरिबो किया अपनी लगा मन को शांत भइकन ईश्वरले निष्पक्ष रूपमा परमेश्वरमा तपाईले निष्पक्ष रूपमा तपाईले विश्वास गरेर परमेश्वर हुनुहुन्छ, परमेश्वर हाम्रो साथमा हुनुहुन्छ, उहाँ मात्र एक परमेश्वर हुनुहुन्छ, उहाँ मात्र हाम्रो याहवे परमेश्वर हुनुहुन्छ भनेर तपाईले जब यो विश्वास राखेर तपाई आफ्नो जीवन परमेश्वरमा जिउनुहुन्छ, तपाईको जीवनमा तपाईको परिवारमा परमेश्वरले उद्धारको कामहरू गर्नुहुनेछ, आशिषको जीवनहरू तपाईको जीवनमा परमेश्वरले राखिदिनु भएको छ र निरन्तर उहाँको महिमा तपाईको जीवनमा उहाँले प्रकट गर्नुहुन्छ। जसरी पृथ्वीमा र संसारमा उहाँले आफ्नो महिमा यो युद्धको समयमा पनि उहाँले प्रकट गरेर त्यो आक्रमण गर्ने आएको सेना सन्हेरीको युद्ध गर्ने टोलीहरूलाई चाहिँ त्यो सबैलाई परास्त गरेको हामीले देख्नु पाउँदछ। इतिहासमा हामीले पढ्दाखेरि उनीहरू गएर लड्नु परेन, तर परमेश्वरले आफ्नो दूत पठाएर त्यो सबै कुराहरूलाई नष्ट गरेको, त्यो व्यक्तिहरूलाई दुश्मनहरूलाई नष्ट गरेको हामीले देख्नु पाउँदछ। त्यस कारणले गर्दाखेरि आज हाम्रो जीवनमा चुनौतीहरू छ, धेरै प्रकारको हाम्रो जीवनमा हामीले सोचेको कामहरू छ, त्यो कुराहरूलाई हामीले सफल गर्नुभन्दा अगाडि परमेश्वरमा मौन भएर उहाँले परमेश्वर हो भनेर तपाईँले आफ्नो जीवनमा त्यो विश्वासलाई तपाईँले अनि यो भरोसालाई तपाईँले आफ्नो जीवनमा सधैँ राख्नुहोस्। उहाँ मात्र एक परमेश्वर हुनुहुन्छ भनेर अब तपाईँको जीवनमा उहाँले तपाईँको परिवारमा उहाँले आफ्नो महिमा प्रकट गर्नुहोस्। परमेश्वरले हामी सबैलाई आशिष गरौँ र 2022 साल फेरि पनि 2021 सालभन्दा पनि अति नै एउटा आशिषमय साल र एउटा आनन्द र उमङ्गले भरेको साल र सबै क्षेत्रमा परमेश्वरले तपाईँहरूलाई आशिष गरेर उन्नति गरेर दोहोऱ्याएर लगेको साल भएको होस् भनेर यो मेरो शुभकामना अनि परमेश्वरको वचनले हामी सबैजना आशिषित भएका छौँ भनेर विश्वास गर्ने फेरि पनि तपाईँहरूसँग म बिदा लिँदै सबैजनालाई जय